हेलो एभ्रिबडी, नमस्ते सबैलाई। वेलकम छ आज क्लासमा। यस क्लासमा चाहिँ हामी एन्युटीको दोस्रो टाइप एन्युटी ड्यूको फर्मुला डेरिभेसन हेर्नेछौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले इमिडिएट एन्युटीको एमाउन्ट र प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुला विथ डेरिभेसन हेरेको थियौँ भने आज चाहिँ एन्युटी ड्यूको एमाउन्ट निकाल्ने र प्रेजेन्ट भ्यालु निकाल्ने फर्मुलाको डेरिभेसन हेर्नेछौँ। ओके, सो यदि तपाईँलाई इमिडिएट एन्युटीको फर्मुला थाहा छ, एमाउन्टको होस् अथवा प्रेजेन्ट भ्यालुको होस् भने त्यो फर्मुलामा 1 प्लस आईले मल्टिप्लाई गरिदिनुहुन्छ भने एन्युटी ड्यूको फर्मुला त बनिहाल्छ। तर डेरिभेसन चाहिँ कसरी हुन्छ त्यो चाहिँ हेर्न गइरहेको छौँ है हामी। एन्युटी ड्यू यसको मतलब के हुन्छ? कुनै पनि एन्युटी हुन्छ। फर एक्जाम्पल त्यसमा हामीले पेन्सनको कुरा गरेका थियौँ। कुनै मान्छेलाई मैले पेन्सन दिनु छ, म एउटा कम्पनी हो, मैले पेन्सन दिनु छ भने उसलाई एन्ड अफ द इयरमा दिन सक्छु या स्टार्टिङ अफ द इयरमा। त यहाँनिर चाहिँ एन्युटी ड्यूको मतलब के हो? स्टार्ट अफ द इयरमा दिइन्छ। इमिडिएटमा चाहिँ के हुन्छ? एन्ड अफ द इयरमा दिइन्छ। 4 वर्षको हामीले इन्टरभल ल्याएको थियौँ अघिल्लो भिडियोमा, त्यसमा पनि 4 वर्षकै इन्टरभल लिएर हेरौँ। एउटा सजिलो हुन्छ, धेरै लामो किन लिनु पर्यो? 3 वर्ष लिने हुन्थ्यो, तर 4 वर्षसम्म लिएर हेरौँ। सो मानौँ त्यसमा मैले एमाउन्ट निकाल्नु छ। त फर्स्टमा पाएको पेन्सनको पी एमाउन्ट, पी रुपिज मैले पेन्सनको रूपमा पाएँ, यसलाई एन्युटी भनिन्छ। स्टार्ट अफ द इयरमा, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर, फोर्थ इयर, स्टार्ट अफ द इयरमा पाएँ, त्यसलाई ब्याङ्कमा जम्मा गरिदियो। फेरि सेकेन्ड इयरको स्टार्टमा पाएँ, त्यसलाई पनि ब्याङ्कमा जम्मा गरिदियो। थर्ड इयरको स्टार्टमा पाएँ, त्यसलाई पनि ब्याङ्कमा जम्मा गरिदियो। फोर्थ इयरको स्टार्टमा पाएँ, त्यसलाई पनि ब्याङ्कमा जम्मा गरिदियो। इन्डमा त पाउँदिनँ, सक्यो। 4 वर्षमा 4 चोटि पाउने हो। यो सबैलाई ब्याङ्कमा जम्मा गर्दा अब मैले ब्याज कति पाउँछु त? मतलब मेरो टोटल एमाउन्ट यहाँनिर इन्डमा आइपुग्दाखेरि, 4 वर्षको इन्डमा आइपुग्दा कति हुन्छ? त्यसैलाई त एमाउन्ट अफ एन्युटी भनिन्छ, हो कि होइन? अब यसमा पहिलो जुन पेन्सन पाएको छ, पहिलो जुन एन्युटी छ, यसले चाहिँ 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्षको लागि मलाई के दिन्छ त? ब्याज दिन्छ। सो फर्स्ट एमाउन्ट A1 निकाल्छु भने प्रिन्सिपल भनेको पी नै हो, इन्टु 1 प्लस R/100 को ठाउँमा चाहिँ आई लेखिन्छ हामीले। सो आई लेख्यौँ। अनि समय कति छ यहाँनिर? 1, 2, 3, 4 वर्षको लागि यसले हामीलाई ब्याज दिन्छ। सो एमाउन्ट भयो P टाइम्स 1 प्लस आई को पावर 4। सो फर्स्ट एन्युटीले दिएको एमाउन्ट A1। सो दोस्रो एन्युटीले दिएको एमाउन्ट भनेको 1, 2, 3 वर्षको लागि कन्सिडर गरेर निकालिन्छ। सो P इन्टु 1 प्लस आई को पावर 3 हुन्छ। त्यसै गरी तेस्रो एन्युटीले P इन्टु 1 प्लस आई को पावर 2 हुन्छ। यहाँबाट 1, 2 वर्ष बाँकी छ। र चौथो एन्युटीले P इन्टु 1 प्लस आई को पावर 1 हुन्छ, किनकि 1 वर्ष मात्रै बाँकी छ। त सबैलाई जोड्छु भने मेरो टोटल एमाउन्ट अफ एन्युटी आउँछ। सो A इज इक्वल टु यो प्लस यो प्लस यो प्लस यो, 4 वटाले जोड्ने। A1, A2, A3, A4 लाई जोड, अथवा A4, A3, A2, A1 लाई जोड। जसरी जोडे नि एउटै कुरो। सो A4 प्लस A3 प्लस A2 प्लस A1 गरिदिन्छु म चाहिँ यहाँनिर। P इन्टु 1 प्लस आई प्लस P इन्टु 1 प्लस आई को स्क्वायर प्लस P इन्टु 1 प्लस आई को क्यूब प्लस P इन्टु 1 प्लस आई को पावर 4 आयो। पहिलाको फर्मुला र यसमा के फरक छ हेर्नुहोस् है। पहिलाको फर्मुला जस्तै देखिन्छ, सबैबाट 1 प्लस आई कमन तानिदिनु भयो भने यहाँनिर बस्छ P इन्टु 1 प्लस आई को पावर 1 प्लस P इन्टु 1 प्लस आई को पावर 2 प्लस P इन्टु 1 प्लस आई को पावर 3। यदि अघिल्लो भिडियो इमिडिएट एन्युटीको हेर्नु भएको छ भने त्यसको एमाउन्ट निकाल्ने फर्मुलामा ठ्याक्कै यो आएको डेरिभेसन। र अब यसलाई हामीले यसको ठाउँमा हामीले इमिडिएट एन्युटीको समको फर्मुला हाल्यो भने त्यसलाई 1 प्लस आईले मल्टिप्लाई भयो, सिधा सिधा देखिरहेको छ। अदरवाइज यसैलाई हेरेर पनि हामीले डेराइभ गर्न सक्छौँ। सम अफ n टर्म्स इन जियोमेट्रिक सिक्वेन्स के हुन्छ त? A फर्स्ट टर्म इन्टु R को पावर n माइनस 1 बाई R माइनस 1। A भनेको फर्स्ट टर्म, त्यसमा फर्स्ट टर्म कति छ? P इन्टु 1 प्लस आई। सो P इन्टु 1 प्लस आई यसको फर्स्ट टर्म छ। कमन रेसियो R इज इक्वल टु कति हुन्छ? यो टर्मबाट यो टर्ममा जाँदा कतिले मल्टिप्लाई भएको छ? 1 प्लस आईले मल्टिप्लाई भएको छ। सो T2 बाई T1 गर्दा 1 प्लस आई आउँछ। र नम्बर अफ टर्म n इज इक्वल टु कतिवटा छ त? 1, 2, 3, 4। सो 4 वर्ष हुँदा 4, 5 वर्ष हुँदा 5, 6 वर्ष हुँदा 6। सो अहिले यहाँनिर 4 राख्थ्यो। देयरफोर Sn इज इक्वल टु A भनेको
p इन्टु 1 प्लस आई अनि r को पावर 1 प्लस i को पावर n छ मतलब 4 माइनस 1 बाई r माइनस 1 सो 1 प्लस i माइनस 1 गर्दा 1 1 काटियो सो फर्मुला बन्यो p बाई i इन्टु 1 प्लस i यसलाई यसरी लेखिदियो अनि ब्र्याकेट भित्र 1 प्लस i को पावर 4 छ हैन त 4 4 वर्ष भयो भने 4 हुन्छ यदि n वर्ष भयो भने के हुन्छ n हुन्छ माइनस 1 सो जेनरलाइज गर्दाखेरि यहाँ n लेखेको छु s4 हुँदाखेरि पावर 4 भयो भनेसी sn हुँदाखेरि के हुन्छ यहाँ पावर n सो अमाउन्ट अफ एन्युटी ड्यू को फर्मुला के आयो त अमाउन्ट अफ एन्युटी ड्यू को फर्मुला p बाई i इन्टु 1 प्लस i इन्टु 1 प्लस i को पावर n माइनस 1 र यो फर्मुला र इमिडिएट एन्युटी को फर्मुलामा मात्र यो फ्याक्टरको फरक छ 1 प्लस i भन्ने फ्याक्टरको फरक छ यसले के प्रुभ गर्छ भने एन्युटी ड्यू को जुन अमाउन्ट छ त्यो चाहिँ इमिडिएट एन्युटी भन्दा बढी हुन्छ कतिले बढी हुन्छ त 1 प्लस i ले बढी हुन्छ सो एन्युटी ड्यू को अमाउन्ट इज इक्वल टु 1 प्लस i इन्टु इमिडिएट एन्युटी को अमाउन्ट यो भनेको एन्युटी ड्यू को अमाउन्ट हो अनि ai भनेको इमिडिएट एन्युटी को अमाउन्ट हो जसको फर्मुला मा यति पार्ट हटाइदियो भने यो पार्ट हटाइदियो भने इमिडिएट एन्युटी को अमाउन्ट को फर्मुला बन्छ त त्यसलाई 1 प्लस i ले मल्टिप्लाई गरिएको छ त्यति टाइम्सले बढी हुन्छ क्लियर सो त्यसैगरी प्रेजेन्ट भ्यालु को पनि हामीले गर्न सक्छौं मजाले ल हेर 4 वर्षलाई लिएर हामीले फर्मुला डेराइभ गर्नेछौं प्रेजेन्ट भ्यालु को लागि पनि फर्मुला सम अफ n टर्म्स हामीलाई यहाँ पनि चाहिन्छ हैन त यसमा के गरौँ भने यसमा के गरौँ त यहाँनिर हामीले के गर्छौं भने यो जुन p छ यो स्टार्ट अफ द इयर मा हामीले दिनुपर्छ एज अ पेन्सन यहाँनिर फेरि सेकेन्ड इयर को पनि स्टार्टमा थर्ड इयर को पनि स्टार्टमा फोर्थ इयर पनि स्टार्टमा दिनुपर्छ त मैले के एउटा लम्प एउटा सम अफ अमाउन्ट ल्याएर बैंकमा जम्मा गर्दिन्छु एउटा सम अफ अमाउन्ट ल्याएर बैंकमा जम्मा गर्दिन्छु जसलाई x माने यसलाई चाहिँ प्रेजेन्ट भ्यालु भनिन्छ अब यो समले मलाई ब्याज पनि दिन्छ र यसैबाट मेरो पेन्सन झिकिदै मतलब झिकेर मैले अर्को मान्छेलाई दिनु छ मैले पेन्सन दिदै छु त मैले x अमाउन्ट ल्याएर यहाँ बैंकमा जम्मा गर्दे र त्यसबाट p अमाउन्ट झिकेर मैले जसलाई पेन्सन दिनु छ मतलब बैंकको थ्रुबाट उसले ल्याएर उसकै खातामा ट्रान्सफर हुन्छ त यसको ब्याज पनि त बढ्दै जान्छ हैन सो यो अमाउन्टलाई चाहिँ प्रेजेन्ट भ्यालु भन्छ र फाइनल इयर यहाँनिर पुग्दाखेरि यसको भ्यालु चाहिँ एम्प्टी हुन्छ मतलब यो सकिन्छ ठ्याक्कै त्यहाँनिर इन्डमा पुग्दाखेरि यो सकिन्छ त यो केसमा कहाँनिर सकिन्छ त यहाँनिर स्टार्टिङ अफ द फोर्थ इयर मै यो सकिन्छ स्टार्टिङ अफ द फोर्थ इयर मै सकिन्छ सो यो pb इज इक्वल टु x हामीले यहाँ डिपोजिट गर्यौं त x बाट p त पहिल्यै घट्छ भनेपछि हाम्रो जुन फर्स्ट अमाउन्ट आउँछ यहाँदेखि यो फर्स्ट स्टार्टिङ इन्टरभल देखि लिएर एन्ड अफ द फर्स्ट इयर सम्म पुग्दाखेरि a1 जुन आउँछ त्यसको लागि प्रिन्सिपल भनेको x बाट p अमाउन्ट घट्छ पहिला यो प्रिन्सिपल भयो इन्टु 1 प्लस i को पावर 1 नै हुन्छ एक वर्षको लागि यो हामीले अमाउन्ट निकाल्यो त x माइनस p चाहिँ रिमेनिङ ब्यालेन्स x थियो x बाट p घट्यो बाकी रिमेनिङ ब्यालेन्सको ब्याज आउँछ र त्यसको ब्याज दर कम्पाउन्ड इन्ट्रेस्ट अनुसार निकाल्दाखेरि कम्पाउन्ड अमाउन्ट यति आयो यहाँनिर a1 अब a2 को लागि के हुन्छ त a1 यति छ यहाँनिर पुग्दाखेरि a1 बाट फेरि यो p भन्ने मात्रा p भन्ने जुन के भन्थे यसलाई यो जुन p भन्ने एन्युटी जुन छ त्यसलाई हामीले रिड्युस गर्छ पेन्सनलाई रिड्युस गर्छ हैन सो पेन्सन रिड्युस हुन्छ यसबाट त x माइनस p इन्टु 1 प्लस i माइनस p यसबाट p रिड्युस भयो अब यसको पनि ब्याज आउँछ यहाँदेखि यहाँसम्म आउँदाखेरि अनि त्यसलाई हामीले 1 प्लस i ले नै मल्टिप्लाई गर्छौं किनकि एक वर्षको हामीले ब्याज निकाल्नु छ i भने के हो r/100 हो अब यसले मल्टिप्लाई गर्दा यो कति हुन्छ यो हुन्छ x माइनस p इन्टु 1 प्लस i को पावर 2 माइनस p इन्टु 1 प्लस i को पावर 1 हुन्छ क्लियर त्यसैगरी अब यहाँनिर आयो a2 अब a2 बाट तिम्रो के गर्छ फेरि p घट्छ अनि त्यसलाई एज अ प्रिन्सिपल मानेर यहाँनिर सम्म अमाउन्ट निकालिन्छ a3 सो a3 निकाल्दाखेरिको प्रिन्सिपल के हुन्छ त x माइनस p टाइम्स 1 प्लस i को पावर 2 माइनस p टाइम्स 1 प्लस i को पावर 1 बाट p अझै घट्यो यो p पनि घट्यो अब यसबाट यो घटिसकेपछि यो रिमेनिङ ब्यालेन्स चाहिँ प्रिन्सिपल भयो इन्टु 1 प्लस r/100 को पावर n हो r/100 को ठाउँमा i राखिन्छ अनि पावर n भनेको टाइम 1 इयर छ 1 राख्यो
अब यसले मल्टिप्लाई गरेपछि के आउँछ x माइनस p टाइम्स 1 प्लस i को पावर यहाँनिर 3 हुने भयो माइनस p टाइम्स 1 प्लस i को पावर यहाँनिर 2 हुने भयो माइनस p टाइम्स 1 प्लस i को पावर 1 हुने भयो। सो A3 भनेको यति आयो। सो यो थर्ड इयरको इन्डमा या फोर्थ इयरको स्टार्टिङमा जुन एमाउन्ट बाँकी रह्यो त्यो एमाउन्ट भनेको यो पेन्सन मैले जति दिनु छ त्योसँग बराबर हुन्छ, किनकि अब यो दिइसकेपछि त मेरो ब्यालेन्स 0 हुने भयो। सो A3 इज इक्वल टु P हुन्छ। सो A3 इज इक्वल टु P लिन्छौँ हामीले। सो A3 मा भएको यो P वाला पोर्सनलाई अर्को साइडमा लग्ने, यो x माइनस P वालालाई यहाँनिर राख्ने है त। x माइनस P इन्टु 1 प्लस i को पावर 3 इज इक्वल टु यो दुईटै उता जान्छ p प्लस p टाइम्स 1 प्लस i को पावर 1 प्लस p टाइम्स 1 प्लस i को पावर 2। यो पनि गएर सम भयो, यो पनि गएर सम भयो र यसलाई ब्रेक गर्ने हो। यसलाई ब्रेक गर्ने भने यो हुन्छ x इन्टु 1 प्लस i को पावर 3 प्लस p माइनस p इन्टु 1 प्लस i को पावर 3 इज इक्वल टु सेम टू सेम यसलाई लेखिदेऊ p प्लस p इन्टु 1 प्लस i को पावर 1 प्लस p इन्टु 1 प्लस i को पावर 2। अब यो पोर्सन गएर फेरि सम हुन्छ, मतलब यो पोर्सन उता गएर सम भएपछि अब हाम्रो कति आउनु भयो त प्लस इज इक्वल टु यहाँ छँदैछ त्यो गएर प्लस हुनुभयो p टाइम्स 1 प्लस i को पावर 3। एउटा टर्म, दुईटा टर्म, तीनटा टर्म, चारवटा टर्म जियोमेट्रिक प्रोग्रेसनमा छ। त्यसलाई यो सम अफ n टर्मको फर्मुलामा हाल्यो भने फर्स्ट टर्म कति छ p, कमन रेसियो कति छ 1 प्लस i, अनि n भनेको नम्बर अफ टर्म कतिवटा छ चारवटा, त अहिलेको केसमा 4 नै राखौँ, अनि -1 अनि डिभाइडेड बाई कति त डिभाइडेड बाई यहाँनिर हुन्छ 1 प्लस i माइनस 1। सो 1 प्लस 1 माइनस 1 काटियो, सो यो p टाइम्स 1 प्लस i को पावर p टाइम्स 1 प्लस i को पावर 4 माइनस 1 गरिदिउँ अनि डिभाइडेड बाई कति छ यहाँनिर i। र अब यहाँनिर के बाँकी छ हेर x इन्टु 1 प्लस i को पावर 3 बाँकी छ, यति बाँकी छ। ओके, अब यसबाट हाम्रो क्यालकुलेसन गरियो भने x इज इक्वल टु x भने प्रेजेन्ट भ्यालु हो, यता गएर यसलाई डिभाइड गर्यो भने p बाई i त यहाँनिर छँदैछ, p बाई i त यहाँनिर छँदैछ। अब यसमा यो आउँछ 1 प्लस i को पावर 4 लाई 1 प्लस i को पावर 3 ले डिभाइड गर्ने अनि माइनस 1 बाई 1 प्लस i को पावर 3 यस्तो हुने भयो, डिभाइड गरे यसले गएर उतापट्टि दुवैतिर। अब यसलाई सिम्प्लिफाई गरेर हामीले हेर्नु छ, फर्दर सिम्प्लिफाई गरेपछि कति आउँछ हेरौँ है। सो यो आयो हाम्रो x भनेको प्रेजेन्ट भ्यालु हो, प्रेजेन्ट भ्यालु इज इक्वल टु p बाई i। अब यहाँनिर पावर 3 र 4 भएपछि यहाँनिर आउनु भयो 1 प्लस i आउने भयो, अनि माइनस यहाँनिर चाहिँ 1 बाई 1 प्लस i को पावर 3 आउने भयो। अब मैले यहाँनिर 1 प्लस i कमन तान्ने हो भने p बाई i इन्टु 1 प्लस i कमन तानिदिने हो ब्र्याकेट बाहिर भने यहाँ 1 बाँकी रह्यो, अनि माइनस यहाँ त 1 प्लस i छैन माथि। सो यसलाई 1 प्लस i को पावर 3 नै बनाउनको लागि मैले यसलाई 1 प्लस i को पावर के गर्नुपर्छ 4। यस्तो किन गरेको, यसले मल्टिप्लाई गर्दा यो त आउँछ 1 मा, फेरि यसले यो टर्मलाई मल्टिप्लाई गर्दा यति नै आउनु पर्यो नि त यहाँनिर पावर 1 छ यहाँनिर पावर 4 छ, त काटिएर पावर 3 नै हुन्छ। अब हेर यो पार्ट त आयो p बाई i इन्टु 1 प्लस i त आयो, 1 माइनस 1 बाई 1 प्लस i को पावर 4 भनेको के हो यहाँनिर नम्बर अफ इन्टरभल, 4 वर्ष छ भने 4 राख, n वर्ष छ भने के हुन्छ n हुन्छ। सो n इयरको लागि n राखिदेऊ, प्रेजेन्ट भ्यालुको फर्मुला बन्यो। र इमिडिएट एन्युटी को फर्मुला र यो फर्मुलामा फरक के छ, एक्स्ट्रा पोर्सन यो एडेड छ, मतलब प्रेजेन्ट भ्यालु अफ एन्युटी ड्यू इज इक्वल टु 1 प्लस i टाइम्स प्रेजेन्ट भ्यालु अफ इमिडिएट एन्युटी, त्यही केस हो हैन। सो यसको पनि डेरिभेसन हामीले हेर्यौं। थ्यांक यू भेरी मच, हैव अ गुड डे।